झट्ट हेर्दा फिल्मको चाहिँ लाग्ने यो दृश्य फिल्मको भने होइन नायक पल शाह र बहिनी रोशनी राज्य लक्ष्मी शाह एयरपोर्टमा छुट्दै गर्दा आएको अर्काको माया हो जुन भिडियोले यति बेला नेपालकै प्रतिनिधित्व गरेको भन्दै भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ भने यो भिडियो एकदमै धेरै सेयर भइरहेको छ नेपालको बाध्यकारी अवस्था र परिस्थितिलाई निहाल्दै यो भिडियोले यति बेला प्रतिनिधित्व गरिरहेको छ जुन भिडियो सामाजिक सञ्जालमा रोशनी राज्य लक्ष्मी शाहले दाजु यो तिम्रो लागि है भनेर भर्खरै मात्र पोस्ट गरेकी थिइन् जुन भिडियोले यति बेला धेरै दर्शकको मन रुवाएको छ रोशनी राजेला शाह यति बेला विवाहपछि प्रदर्सिँदै गर्दाखेरिको भिडियो उनको त्यो भकानीको मुटु र मनको भिडियो अनि आमा बुबा दाजुभाइसँग र साथीसँग छुट्दै गर्दाको भिडियोले यति बेला सामाजिक सञ्जाल मात्र तातेन ता देशकै बाध्यकारी अवस्था र परिस्थितिको यति बेला प्रतिनिधित्व गरेको भन्दै यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर भइरहेको छ भने भिडियो पनि निकै भाइरल भइरहेको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा न्या र ताजपडीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्नुहोला रोशनी राज्य लक्ष्मी शाह यति बेला बिहेपछि निकै चर्चामा छिन् उनी यति बेला नेपालमा भने छैनन् भर्खरै मात्र नेपालगञ्ज निवासी अनमोल सिंह ठकुरीसँग विवाह गरेका रोशनी यति बेला परदेश पुगेका छन् प्रदेश जाँदै गर्दा उनले आफ्ना आमा बुवा दाजुभाइसँग छुट्नु नसक्दा र आफ्नो साथीसङ्गी र आफूले जन्म पाएको जन्मभूमि नेपाल छाडेर प्रदेश पर्दाको पीडा उनले यति बेला सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन् जुन भिडियोमा उनले विशेष गरी दाजुको लागि भनेका थिए अभिनेता पल शाहले बहिनीलाई रोशनीलाई यसरी विदाई गरेको यो भिडियोले यति बेला सामाजिक सञ्जाल मात्र तातेन धेरैको मन पनि रुवाएको छ नेपालको पछिल्लो समयको परिस्थिति यस्तै छ जहाँ बस्छु र खान्छु र म देशमै केही गर्छु भन्दा पटक्कै त्यसको माहौल बन्दैनन् अन्तत परदेश हुनु बाहेक अरू सिवाय नहुँदा रोशनी पनि त्यसकै चपेटामा परेकी हुन् रोशनी राज्य लक्ष्मी शाहले आफ्नो टिकटक अकाउन्टबाट यो भिडियो पोस्ट गर्दै गर्दा उनको फ्यान फलोसको आँखामा आँसु आएको छ यो भिडियोले उनको आँखामा मात्र आँसु आएन हेर्ने जो कोहीको पनि आँखामा आँसु आउँछ एउटा जन्म दिने आमाले आफ्नो छोरीलाई पराई घर पठाउनु त्यसको केही दिनपछि आफ्नो काख र आफ्नो देशबाटै पर पठाउनुलाई यति बेला त्यो आमाको पीडा रोशनी अर्थात् पल शाहको आमाले प्रतिनिधित्व गरेको देख्न सकिन्छ रोशनी राज्य लक्ष्मी शाहको सामाजिक सञ्जालमा यति बेला प्रशंसा धेरै भइरहेको बेला यो भिडियोले फेरि रोशनीको मात्र ध्यान खिचेन सबै नेपालीहरूको ध्यान खिचेको देख्न पाइएको छ रोशनी राज्य लक्ष्मी शाह र अनमोल सिंह ठकुरी यति बेला न्युजिल्यान्ड पुगेका छन् उनका पति अनमोल सिंह ठकुरी पेसाले इन्जिनियर हुन् उनी लामो समयदेखि रोजगारीकै अवसर खोज्दै खोज्दै प्रदेश पुगेका छन् रोशनीको स्वभाव देशमै गर्छु अनि आफ्नो हातले नङरा खियाउँदै जे गर्छु आफैले गर्छु आफ्नो परिचय आफै खोज्छु भन्ने हिम्मतिलो नारीको रूपमा चर्चित रहेका छन् तर यसो गर्दा गर्दै पनि उनी अब नेपालमा भन्ने बसेनन् किनकि उनका पति अनमोल सिंह ठकुरीसँग उनी यति बेला प्रदेश पुगेका हुन् उसो त रोशनी राज्य लक्ष्मी शाहले पहिलो दिन आमा दोस्रो दिन बाबा र तेस्रो दिन दादाको लागि भन्दै तिनवटा भिडियो पोस्ट गरेका छन् जुनमा उनको पीडा छचल्केको देख्न सकिन्छ उनको आँखामा आँसु बगेको बगै छ उनलाई हेर्नेको पनि आँसु बगिरहेको छ आमा बुबा दाजुभाइ यता नायक पवल शाह त बहिनीलाई विदाई गर्न एक शब्द बोल्न सकेन किनकि उनी भक्कानिएका थिए आफ्नो पीडा उनले बाहिर देखाउन सकेनन् त्यसरी नायक पवल शाहले आफ्नो बहिनीलाई केही दिन अगाडि विदाई गरेर पराई घर पठाएका थिए भने यति बेला विदाई गरेर पराई देश पुर्याउनु पर्ने उनको बाध्यकारी अवस्था आएको छ र राज्य लक्ष्मी शाह र उनको परिवारको यो आँसु यति बेला देशकै परिस्थितिसँग मिल्दै गएको भन्दै यो भिडियो सामाजिक सञ्जालमा यति बेला निकै धेरै भाइरल भइरहेको भाई छ यो भिडियो हेरेपछि तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र रोशनी राज्य लक्ष्मी शाहको र पल शाहको फ्यान हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट ला सेयर गर्नु भने नबिर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु होला हामी यस्तै नयाँ जानकारीको साथ फेरि पनि आउनेछौँ अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ थप अपडेटको लागि हामी सँगै रहनुहोला भन्दै बिदा चाहन्छौँ नमस्कार